मैले स्टेट अर्डर दिला भन्छ अनि सुरुमै हेर्नुस् है बन्दियानु स्टेट अर्डर दिला भन्छ अनि स्टेट अर्डर दिए के हो के हो भन्ने मलाई पनि शंका लागेकै हो स्टेट अर्डर दिया भए के हुन्छ भने पार्लियामेन्ट भङ्ग गर्ने पार्लियामेन्ट रहन्थ्यो स्टेट अर्डर दिएर चाहिँ उहाँले सुनवाई गरेको हुनाले हामीलाई शङ्का थियो त्यस कारण दुवैतिर भनेको मैले हेर्नुहोस् यो पार्लियामेन्ट फिर्ता पनि हाम्रो चाहिँ समर्थन छ चुनाव पनि हाम्रो समर्थन छ स्टेट अर्डर नदिएको कारणले वास्तव भनेको अरू कुनै कारण होइन आज भनिहाल्नु तपाईँहरूलाई मैले यो भनिएको थिएँ मैले हेर्नुहोस् स्टेट अर्डर अदालतले नदिएको हुनाले अदालतले के गर्छ भन्ने कुरामा अलिकति शङ्कै थियो सबैलाई शङ्का थियो हेर्नुहोस् नेपालमा न्यायको जित भएको छ प्रजातन्त्रको जित भएको छ त्यसैले चाहिँ अदालतले राम्रो निर्णय गरेर चाहिँ नेपालमा फेरि चाहिँ संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ हाम्रो पार्टीको लागि त ठुलो कुरा हो मौका पनि ठुलो कुरा हो त्यसैले चाहिँ नि हामी चाहिँ यसलाई मलाई विश्वास छ ओलीजीले चाहिँ यसमा चाहिँ नि अब यो चाहिँ अदालतको निर्णय पछाडि त कि चाहिँ उहाँले बहुमत आफ्नो पुर्याउनु पनि पार्लियामेन्टमा होइन भनेदेखि चाहिँ नि छोड्नु त राम्रो हुन्छ तर मलाई उहाँलाई सुगर उसुगर भन्ने कुरा पनि छैन उहाँको पार्टीको कुरा हो खोइ काङ्ग्रेसले के पनि गर्दैन काङ्ग्रेसले के पनि गर्दैन भनेर सबैलाई चाहिँ नि यस्तो गर्थ्यो भने के भन्ने काङ्ग्रेसलाई भोट जनताले हराए भोट दिएनन् अहिले काङ्ग्रेस चाहियो भन्नु भन्नु पऱ्यो जस्तो मैले बुझ्छु भोट दिने बेला काङ्ग्रेसलाई नदिने अहिले काङ्ग्रेस चाहियो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा तैपनि काङ्ग्रेसको अवस्था आवश्यकता आखिर काङ्ग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले काङ्ग्रेसलाई खोज्न थाले मान्छेहरूले त्यसका लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो कहिले काहीँ दुसुरिया पछि दुख्या होला भन्ने कुरा हो तर उहाँहरूले काङ्ग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता बुद्धिजीवी पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु म कमसेकम काङ्ग्रेसले गरोस् भन्ने चाहना रहेछ काङ्ग्रेसका प्रति आशा भरोसा रहेछ कहिले काहीँ शेरवाले केही पनि गर्दैन भन्ने पनि मलाई विरोध गरेर गर्दा पनि त्यही पनि काङ्ग्रेसले गर्नुपर्छ भन्ने धारणा भएको हुनाले काङ्ग्रेसका प्रति आकर्षण बढेको थाहा बुझेको छु मैले